अब हेर त जस्तो कुनै पनि भ्यारिएबल छ एक्स वाई जेड ए बी सी जुनसुक अक्षर पनि आउन सक्छ त्यसको भ्यालु चाहिँ हामीले पत्ता लगाउन पर्ने हुन्छ इक्वेसनमा है त्यो पत्ता लगाउन पर्ने छ। अब एक्स लाई कुनै नम्बरले डिवाइड गरेको हुन सक्यो, कुनै इन्टिजरले मल्टिप्लाई गरेर बसेको हुन सक्यो, कुनै चाहिँ के हुन्थ्यो त एड गरेर बसेको हुन सक्यो अथवा सब्ट्र्याक्ट गरेर बसेको हुन सक्यो। तर यहाँनिर के छ, एक्स चाहिँ के छ त भन्दाखेरि डिनोमिनेटरमा छ क्या, एक्स कहाँ छ त डिनोमिनेटरमा छ, एक्स डिनोमिनेटरमा छ। हामी यही अनुसार यही रुल अनुसारले हामी इक्वालिटी एक्जाम नै युज गरिदिउँ। इक्वालिटी एक्जाम युज गर्दाखेरि के गर्नुपर्छ, यो एक्सलाई हटाउनु पर्ने छ, हामीले त एक्स तल छ नि त होइन, एक्सलाई हटाउनु पर्ने छ। त्यसैले हामी के गर्न सक्छौँ भन्दाखेरि, त्यसैले हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई हामी सर्लक्क सारिदिउँ हो, यसलाई हामी सारिदिउँ इन्टु के गरौँ एक्स गरिदिउँ इन्टु यतापट्टि नि एक्स गरिदिउँ। इक्वालिटी एक्जाम भनेको के गर्ने त भन्दाखेरि मल्टिप्लाइङ एक्स अन बोथ साइड्स है। ल अब यसो गरिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यो न्युमेरेटरमा छ यो डिनोमिनेटरमा छ सेम नम्बर क्यान्सल, मल्टिप्लिकेसनको रिलेसन छ। त्यस कारणले के गरौँ भन्दाखेरि अब अर के लेख्न सकिन्छ, 48 इक्वल्स टु 12x अझै ओके अझै यहाँ बाँकी छ है हाम्रो काम। अब के गर्नु पर्यो फेरि इक्वालिटी एक्जाम युज गरौँ, यहाँ 12 इन्टु एक्स छ, 12 इन्टु एक्स छ भनेपछि एक्सलाई मल्टिप्लाई गर्ने नम्बर कति छ 12, यता सार्ने मात्र धुनमा होइन एक्सलाई कतिले मल्टिप्लाई गरेछ 12 ले, भनेपछि 12 डिभाइड हो, फेरि डिभाइड गरिदियो भयो 12 48 12 वान जा 12 डियर फोर एक्सको भ्यालु कति आउने भयो त, एक्सको भ्यालु कति आउने भयो, एक्सको भ्यालु हो आउने भयो एन्सर है त। यहाँ पनि लेख इक्वालिटी एक्जाममा के भने था डिभाइडिङ डिभाइडिङ 12 अन यति चाहिँ भन्ने है।